जस्तो कि यहाँ अब यो नेपाल आइडलकै कुरा छ होइन, सिजन 3 चाहिँ एउटा रनिङ भइसकेको थियो अनि एकजना जजको सेट थियो कि, त्यसमा चाहिँ दर्शकहरूले त्यही हेर्ने बानी परिसक्नु भएको छ र ठ्याक्कै अब यो नयाँ सेटमा तपाईँहरू आउँदै हुनुहुन्छ, जज के अरे दर्शकहरूले चाहिँ एकदमै त्यो कम्पेयर गरेर कमेन्ट गर्ने गर्नु होला अबको दिनमा, त्यसलाई कसरी मेन्टली प्रिपेयर कतिको हुनुहुन्छ होइन, पहिलाको राम्रो होइन पहिलाको यस्तो भनेर चाहिँ कम्पेयर गर्ने कुराहरू तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ कतिको हुनुहुन्छ? कम्पेयर त अब गालीको त कुरै नगर्नु न, अब प्रेस रिलिजदेखि नै सबैभन्दा बढी गाली खाइरहेको म नै हो होइन, अनि अब जज अब हामी जजहरूलाई पनि जज गर्छौँ, त्यो एकदम स्वाभाविक कुरा नै हो र धेरैजनाले जज गर्नुभयो, सायद म त्यति परिपक्व छुइनँ, मेरो म्युजिकल एक्सपिरियन्स पुगेन भनेर उहाँहरूले भनिराख्नु भएको थियो र त्यो हो पनि, तर यो नेपाल आइडलको जुन चाहिँ यो अपर्च्युनिटी मैले पाएँ, यो मैले खोजेर पाएको पनि होइन, यो मलाई आएको कुरा हो र आइसकेपछि मैले यसलाई नकार्न सक्दिनँ किनकि यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो, म त्यसलाई त्यही रूपमा हेर्छु र हरेक दिन त्यो दिनदेखि नै मेरो प्रयास यही नै छ कि म उहाँहरूको त्यो जजमेन्टलाई चाहिँ बदल्न सकौँ र त्यही अनुरूप नै काम गरिरहेकी छु र धेरै कम्पेरिजन हुन्छ नै र इन्दिरा जोशी दिदीको ठाउँमा चाहिँ म छु अहिले र जुन दिन चाहिँ म चाहिँ अब नेपाल आइडल सिजन 4 जज हुने स्योर भइसकेपछि मैले उहाँलाई टेक्स्ट गरेँ, दिदी हजुरको ठाउँमा अब म आउँदैछु अनि अब तपाईँले जुन चाहिँ एउटा अलरेडी एउटा यति राम्रो छाप छोडेर गइसक्नुभयो नेपाल आइडल फ्रेन्चाइजमा, त्यसलाई अगाडि बढाउँछु र तपाईँको एकदमै साथ तपाईँको माया छ भने मैले एकदम आशा लिएकी छु भनेर मैले उहाँलाई टेक्स्ट गरेँ, उहाँले त्यही भन्नुभयो, त्यही सुबानी धेरै क्रिटिसिजम हुन्छ, राम्रो भन्ने मान्छेहरू पनि हुन्छ नराम्रो भन्ने मान्छेहरू पनि हुन्छ, राम्रो कुरालाई चाहिँ तिमीले मनमा लिनु, नराम्रो कुरालाई चाहिँ तिमीले एउटा कानबाट सुनेर चाहिँ अर्को कानबाट निकाल्न सक्नु है भनेर चाहिँ भन्नु पर्छ। कानबाट छिटो कहाँ निक्लिन्छ, निक्लै निक्लिन्छ कुरा सुन्नु। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।